फिल्म निर्माताको संख्या बढेसँगै प्रदर्शनहरूको चाप पनि देखिएको छ। विशेष गरी चाडपर्वको छेको पारेर निर्माताहरूले फिल्म रिलिज गर्दा एउटै महिनामा चाप पनि बढी देखिएको छ। वैशाख र जेठमा फिल्मको चाप बढी देखियो, असार र साउनमा यो चाप केही कम छ, तर भदौ र असोजमा फिल्मको चाप फेरि बढ्ने देखिएको छ। भदौमा एकपछि अर्को फिल्मको प्रदर्शन मिति फाइनल भइरहेको छ। भदौ र असोजमा नेपाली फिल्मको व्यापार पनि सुखद हुने भएकाले निर्माताहरू आकर्षित भएका छन्। भदौको 7 गते फिल्म सती देवी, भदौको 14 गते फिल्म बर एन्ड बधुको रिलिज मिति पक्का भइसकेको छ। यसअघि नै भदौको 21 गते फिल्म रामायण र देवीको रिलिज मिति पक्का भइसकेको छ। भदौको 28 फिल्म तेल भिसाले प्रदर्शन मिति फाइनल गरिसकेको छ। भदौमा हरेक साता एउटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। यसैले दर्शकहरूले यी सबै फिल्म हेर्नका लागि राम्रै पैसा खर्च गर्नु पर्ने हुन्छ। असोज महिनामा झन फिल्मको चाप बढी छ। असोजको 3 गते आउटल दफा 219, रसो दीर्घ र खुसमा रिलिज फाइनल गरिएको छ। यी तिनै फिल्म यो मितिमा रिलिजका लागि तयार भइसकेका छन्। यस्तै दसैँमा 4 फिल्म रिलिज हुने पक्का गरिएको छ। दसैँमा सानो संसार, छक्का पन्जा 5, 12 गाउँ र बेहुली फ्रम मेगोलीको रिलिज मिति पक्का भइसकेको छ। यी मध्ये सानो संसार घटस्थापना र छक्का पन्जा 5 फुलपातीमा आउने पक्का भइसकेको छ। तपाईँहरू पनि यी नयाँ आउने फिल्महरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला।